नमस्ते, नेपाल टेलिभिजनबाट नियमित रूपमा प्रसारण भइरहेको कार्यक्रम स्रष्टा र सिर्जनाको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सोसाइटी अफ मोडर्न आर्टिस्ट सोमाका वरिष्ठ 16 सदस्यहरूको चित्रकला प्रदर्शनी काठमाडौँमा सम्पन्न भएको छ। आजको कार्यक्रममा हामी यस सम्बन्धी सामग्री यहाँहरू समक्ष राख्दैछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। नेपाली आधुनिक कलामा आफ्नो अलग्गै पहिचान बनाउन सफल सोसाइटी अफ मोडर्न आर्टिस्ट सोमाका सदस्यहरूको आधुनिक चित्रकलाहरूको प्रदर्शनी काठमाडौँमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका नेपाली चित्रकार लयनसिंह बाङ्देलसँग कला सिर्जना सिकेका कलाकारहरूको सामूहिक प्रदर्शनी हो यो। 2021 सालतिर चाहिँ नि हाम्रो चाहिँ नि यो बाङ्देल यहाँ नेपालमा चाहिँ नि आउनुभयो। उहाँले त्यो बेलामा सिक्ने मान्छे कोही थिएन र मैले एक्जिबिसन गरिरहेको ठाउँमा के बाबु तिमीले चाहिँ पेन्टिङ त राम्रो गरेछ तर अलिकति सिक्नु जरुरी छ। त्यो बेला म त भर्खरको थिएँ यौँ, अनि चाहिँ उसले के भन्नुभयो भने तपाईँहरूले सिक्ने इच्छा छ भनेदेखि हामी एरेन्ज गर्छौँ। अब तपाईँ मात्रै होइन, 2-4 हामी लिने विचार छ र तपाईँ चाहिँ एकाडेमीमा आउनुहोस् भनेर 2021 सालमा उहाँले चाहिँ हामीहरूलाई मलाई बोलाएर कुरा गरेँ। सोमाले धेरै वर्ष अगाडिदेखि यो कलापुञ्ज भन्ने शीर्षकमा यो कला प्रदर्शनहरू गर्दै आइरहेको छ र चाहिँ यो चाहिँ 5 श्रृङ्खला हो हाम्रो यो कलापुञ्जको। हामी 15-16 कलाकारहरू जो चाहिँ नि बाङ्देलजीसँग विभिन्न समयमा चाहिँ नि उहाँसँग यो कलाको चाहिँ नि शिक्षा आर्जन गरेका विद्यार्थीहरू छौँ। ती 16 कलाकारहरू मिलेर एउटा केही काम गर्नु पऱ्यो भन्ने उद्देश्यले हामी सबै जम्मा भएर चाहिँ यो किसिमको कामहरू चाहिँ 2008 चाहिँ सुरु भएको, अहिले यो 5 श्रृङ्खलामा चाहिँ हामी छौँ। यो प्रदर्शनीमा नेपाली समाज, भूगोल, जीवनशैली र वर्तमान समाजमा भोगिएका अनुभव र भावहरूको प्रतिबिम्बन भएका कलाकृतिहरू राखिएका छन्। कुनै एब्स्ट्र्याक्ट पनि छ, कुनै चाहिँ अब माइन्ड एउटा माइन्डस्केप पनि छ। आफूले चाहिँ नि भनौँ न दुई चार ठाउँको माउन्टेनहरूलाई चाहिँ नि लिएर आएर आफैले कम्पोज गरेर राखिदिए पनि छ। अनिखेरि चाहिँ नि एउटा चाहिँ ब्लु माउन्टेन भनेर मैले पोखरामा जाँदाखेरि त बेलुकातिर यसो मैले पाहाडतिर हेर्दाखेरि त यस्तो राम्रो राम्रो रङको पाहाडहरू भइरहेको रहेछ कि। अनिखेरि मैले भने कि यो त गर्नु लायक छ भनेर ब्लु माउन्टेन गरेको छु। अर्को चाहिँ नि हाम्रो आफ्नो दुःख खोलाबाट चाहिँ नि तपाईँको सुन बगेर गइरहेको छ, जुन चाहिँ नि बगे बगेको छ, कसैले त्यो टिपिया पनि छैन, अरूलाई टिप्न दिइरहेको छ, त्यो एउटा गुनासो त्यसमा छ एउटामा। अनि एउटामा चाहिँ नि पञ्चतत्व र
तपाईँको त्यसमा चाहिँ नि सूर्य राखेको छु. सूर्य चाहिँ नि हाम्रो चाहिँ नि सूर्य चाहिँ कुनै हाम्रो मुलुक बाहिर होइन, हाम्रो मुलुकभित्र नै छ भनेर हिमालयको बिचबाट सूर्य गरेको छु. र हाम्रो मुलुक यस्तो छ कि तपाईँको को चाहिँ नि सूर्यले जस्तो किसिमको चाहिँ नि ऊर्जा दिएर पृथ्वीलाई चाहिँ नि जीवित गराइराख्नु भएको छ, त्यो गुण चाहिँ नि हामीलाई चाहिँ नि धरतीले नै हाम्रो नेपालमै दिएको छ. हामी एक किसिमले चाहिँ नि सबै किसिमबाट हामी सम्पन्न छौँ, तर हामीले त्यो सम्पन्नता बुझ्न सकेनौँ भन्ने एउटा छ. अनि अर्को एउटा चाहिँ नि एउटा एब्स्ट्र्याक्ट छ, त्यो एब्स्ट्र्याक्ट चाहिँ नि अब एब्स्ट्र्याक्टै हो, त्यसमा के एक्सप्लेन गर्नु र मैले चाहिँ धेरै जस्तो ल्यान्डस्केपै गर्छु. अब हिमालयको भयो, जस्तो के भन्छ यो अन्नपूर्ण, अनि त्यसपछि माछापुच्छ्रे, यिनीहरूको हिमालयको गर्न रुचाउँछु म धेरै जस्तो. अनि त्यसपछि ग्रामीण उसको त्यो पनि मैले केही पेन्टिङहरू यहाँ राखेको छु. ग्रामीण जुन उनीहरूको कस्तो किसिमको छ बसोबास, कस्तो किसिमको उनीहरूको छ नेचर, त्यो सबै मैले चाहिँ त्यो फोटोबाट उ गर्छु चित्रबाट. हेर्नुहोस्, एउटा नेपालीहरूको एउटा जनमानसमा एउटा के भाव छ भने, जो व्यक्तिले रियलिस्टिक वर्क गर्न सक्दैन तिनीहरू एब्स्ट्र्याक्ट पेन्टिङ गर्छन् भन्ने धेरै जनमानसको भावना त्यो हुनाले मैले त्यो होइन. एउटा के हुन्छ, एउटा चोइस भनेको हुन्छ, कसैलाई एब्स्ट्र्याक्ट पेन्टिङ गर्छ, कसैलाई सेमी एब्स्ट्र्याक्ट गर्छन्, कसैलाई रियलिस्टिक गर्छन्, कसैले चाहिँ थाङ्का मात्र गर्ने आर्टहरू पढ्छन्, कोही ल्यान्डस्केप मात्र गर्छन्, कुरा बुझ्नु भएन. तर म एउटा यो टिचरको नाताले म के आफूले मनन गरेर मैले के सिकेँ भने, रियलिस्टिक पनि गर्नुपर्छ. एब्स्ट्र्याक्ट पेन्टिङ सिकेर आएकै हो जेबाट, त्यसका मेरो पेन्टिङहरूमा चाहिँ त सेमी एब्स्ट्र्याक्ट रियलिस्टिक त्यो तपाईँले पाउनुहुन्छ. त्यो पाउनुको कारण के हुन्छ, जो मान्छेको जुन जसले बुझ्दैन त्यसले रियलिस्टिक मैले देखाइदिएँ, जो बुझ्दैनन् जसले मतलब एब्स्ट्र्याक्ट पेन्टिङको पनि भाव बुझ्छन् त्यसको लागि एब्स्ट्र्याक्ट पेन्टिङ कहाँसम्म पुगेको रहेछ नेपाली कलाकारहरू भने त्यो पनि देखाउन खोजिरहेको छ मलाई. सोमाका सदस्यहरूको यो प्रदर्शनीमा विषयवस्तु मात्र होइन, माध्यम र शैलीमा पनि व्यापक विविधता पाइन्छ. यसबाट नेपाली समकालीन चित्रकला सिर्जनामा सक्रिय एक पुस्ताको सिर्जनालाई बुझ्न मद्दत पुग्दछ. ए, मैले चाहिँ अहिले गाउँघरको ल्यान्डस्केपमा चाहिँ त्यहाँ जनजीवनको फिगरमा चाहिँ अलिकति मोडिफाई गरेर लगिरहेको छु. मेरो अलिकति होइन, कलरमा चाहिँ अलिक भिन्नै छ. मलाई चाहिँ सब्जेक्ट अनुसारको कस्तो भन्नु होला भने, अब यो गायक सङ्गीतको कल्पना गरेर बनायो भनेदेखि त्यही अनुसारको, अब ड्रम सेट बनायो भने डङडङ र डुडु हुन्छ, त्यसलाई चाहिँ रेड हाल्नु पऱ्यो. तर यो चाहिँ सारङ्गी होस् के भन्छ अरू कुनै पनि सफ्टनेस बाजाहरू न्याउली बाजाहरू यस्तो बजाउने मान्छेको लागि त्यही किसिमको रङहरू सफ्टनेस रङहरू चाहिँ अगाडि छ. हेर्नुहोस् है, यो सोमाको यात्रा जुन छ कस्तो लागिरहेको छ तपाईँलाई? मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनभने यो लैनसिंह बहादुरको चेलै चेला मिलेर बनाएको होइन, एउटा जमघट गरेर अनि उहाँकै सम्झनामा गरेको, विशेष उहाँको त म चेलो पनि हो. 2021 सालदेखि मैले लैनसिंह बाङदेल सरसँग सिकेको, त्यो बेलामा हामी ग्रुप थियौँ 7-8 जना, जसमध्ये शङ्कर दाई अहिले हुनुहुन्छ, रमा हुनुहुन्छ, उहाँ सिक्यौँ, दोस्रो कार्यकालमा पनि सिक्यौँ. 2065 सालबाट हामी फेरि बाङदेल सरका स्टुडेन्टलाई मिलेर एउटा संस्था खोल्ने भनेर सोमा गरियो. अहिले म यही सोमामा एउटा मेम्बर सदस्य ऊ छु साथीहरूसँग. मैले दृश्य चित्रहरू नै त्यसैलाई प्राथमिकता दिन्छु. आफूलाई त्यस्तो लाग्यो क्या, अरूलाई सबै जेनरली सबैलाई
बुझ्न पनि अर्थै रहन नपर्ने झट्ट आँखाले हेर्दा राम्रो नराम्रो छुट्याउन सक्ने राम्रो मान्ने त्यो बुझ्न सजिलो त्यसो भएर मैले धेरै जसो अहिलेसम्म ल्यान्डस्केप दृश्य चित्रलाई नै गरेकी छु अहिले नि त्यही छ कुन चाहिँ ड्रिम टाइप अफ पेन्टिङ जस्तै यो गणेश हेर्नुहोस् यो ड्रिम टाइप यो सपना टाइपको पेन्टिङ हो यो खास गणेश भनेर गणेश हो तर सपना टाइप यो अहिले 108 गणेश छ त्यसमा त्यो त्यसको पकडीमा सानसानो गणेशहरू छ र चाहिँ गणेश पनि सम्पूर्ण यसमा छ उसको चाहिँ जुन त्यो हाम्रो उसमा चाहिँ उहाँ महादेव पार्वती त्यो पनि मनमा छ उहाँको हेर्नुहोस् त्यो अहिले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ मुसा छ त्यो पनि उड्ने किसिमको मुसा छ त्यहाँ त्यो सबै ड्रिम टाइप अफको पेन्टिङ चाहिँ नि मैले बनाएको छु गणेश यो पनि हुन त पेनानिङ चाहिँ धेरै फाइन चाहिँ गर्नु सकिन्छ तर मैले गर्ने पेनानिङमा चाहिँ यो धेरै ठुल्ठुलो गर्ने भएकोले धेरै फाइन गर्दैन तर तपाईँ यसो हेर्ने फाइन देखिन्छ तर म छिटो काम गर्छु एकदम र चाहिँ यो पेनानिङ कसैले पनि नगर्ने मेरो 30 फुटसम्म लामोको पेन्टिङ गरेको छु पेनानिङमा पेनानिङ यो नै तपाईँको करिब चाहिँ 2 महिना जति लाग्यो र राम्रोसँग चाहिँ अलिकति टाइम उ गरेर भए त्यसै 15-20 दिनमा सकिन्छ यो मेरो म निकै फास्ट गर्छु पेनानिङको यहाँ 1-2 वटा राखेको छु हाम्रो कल्चरको पनि राखेको छु एउटा अरू चाहिँ कल्चरको यो पनि कल्चरकै हो पेनानिङ चाहिँ त मेरो अहिले गर्न सक्नेमा यतिसम्म अहिले गर्छु यो पनि गर्छु म पहिले टोटल्ली ल्यान्डस्केपै गर्थेँ ल्यान्डस्केपै मनपर्थ्यो मलाई अनि ल्यान्डस्केपमा चाहिँ केही नयाँपन दिउँ भन्ने उद्देश्य नयाँपनको खोजीले गर्दाखेरि नै बिस्तारै त्यो चेन्ज हुँदै गयो क्रमशः चेन्ज हुँदै गयो यो एकैचोटि एब्स्ट्र्याक्टमा आइपुगेको चाहिँ हुँदैन म आफ्नो सोच पनि थिएन कि म भविष्यमा गएर चाहिँ एब्स्ट्र्याक्टको कामहरू गर्छु होला भन्ने मलाई लागेको थिएन कहिले पनि लागेको थिएन सुरुको समयहरूमा त अझ मलाई एब्स्ट्र्याक्ट पेन्टिङहरू मन पनि पर्दैन थियो अनि मैले त्यो नजानेको किसिमबाट बिस्तारै चेन्ज हुँदै गयो जुन किसिमबाट चेन्जहरू आयो त्यो चेन्जहरूलाई मैले स्वीकार्दै गएँ त्यसरी नै गर्दै गर्दै पछि गएर मेरो पेन्टिङहरूबाट रुखहरू हराउन थाल्यो पाहाडहरू हराउन थाल्यो घरहरू हराउन थाल्यो मान्छेहरू हराउँ बाँकी रह्यो रङ मात्र बाँकी रह्यो त्यसरी नै यो एब्स्ट्र्याक्टमा आयो स्वाभाविक रूपमा आएको मैले एब्स्ट्र्याक्ट गर्छु भनेर गरेको पनि होइन अहिले आएर चाहिँ म एब्स्ट्र्याक्टमा रमाइरहेको छु मलाई रमाइलो लागिरहेको छ त्यस कारण चाहिँ म अरूले चाहिँ मन पराउँछ मन पराउँदैन आफ्नो ठाउँमा छ तर मलाई चाहिँ मन परेको छ म चाहिँ यसमा चाहिँ यसैमा रमाइरहेको छु अहिले यसपालि चाहिँ मैले नेपालको भूदृश्य चित्रहरू र यहाँको जनमानसको बारेमा यहाँको स्थानीय जनमानसको पनि यहाँ प्रस्तुत गरेको छु विशेष गरेर मैले भूदृश्यलाई चाहिँ दृश्य चित्रलाई चाहिँ प्रस्तुत गरेको छु त्यसमा पनि मैले स्थानीय कलरको त्यहाँको एउटा लोकल कलरलाई विशेष अध्ययन गरेर यो वर्ष मैले धेरै मिहिनेत गरेर यो लोकल कलरमा कसरी आधुनिकता प्रस्तुत गर्न सक्छ भन्ने कुराहरू मैले देखाउन खोजेको छु र यो लोकल कलर भन्नाले कस्तो हुन्छ भने हामी जहाँ जान्छौँ त्यो ठाउँको एउटा समग्र रूपमा रङले कस्तो प्रभाव पारिरहेको हुन्छ त्यो कुराहरू जस्तै एक किसिमले हामी उदाहरणको लागि हिमाली भेगतिर जाँदाखेरि निलो रङको बढी चिसो रङको प्रभाव परिरहेको हुन्छ तराईतिर जाँदाखेरि वार्म कलरको त्यस्तो प्रभाव पर्छ र हाम्रो मध्य पहाडतिर वार्म र कुल कलरको मिश्रण भइरहेको हुन्छ ती कलरहरूलाई चाहिँ मैले विशेष अध्ययन गरेर यो पेन्टिङमा चाहिँ मैले यो 30-35 वर्षको अनुभवलाई एउटा सानो क्यानभासमा मेरो रङको भाषा मार्फत प्रस्तुत गर्ने प्रयास गरेको छु मेरो रचना विशेष गरेर म अन द स्पट त्यही स्थानीय उसमै बसेर काम गर्ने खाल म मेरो बानी छ र मेरो स्टुडियो भन्ने एक किसिमले प्रकृति नै हो र त्यहीँ बसेर काम गर्ने खालको भनेको हुनाले जस्तै अब यो माछापुच्छ्रेमा बनाउँदाखेरि पनि त्यहाँ बसेर 2-3 दिन त्यहाँको अध्ययन गरिसकेपछि त्यहाँको चाहिँ पुरा अब त्यो माछापुच्छ्रेमा कसरी घाम लाग्छ सेकेन्ड सेकेन्डमा
मिनेट मिनेटमा त्यो परिवर्तन भइरहेछ। त्यो ती कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। यो माछा पुछ्रे भने सबैले माछा पुछ्रे बनाउँछ, त्यो फरक के छ भनेदेखि हामीले चाहिँ माछा पुछ्रेको दृश्य चित्र होइन कि माछा पुछ्रेको मुहार चित्र बनाउन खोजेको छ। कस्तो छ त उसको मुहार, छिनछिनमा उसले कसरी परिवर्तन गर्छ आफ्नो स्वरूप भन्ने कुराहरू चाहिँ मैले विशेष प्रस्तुत गरेँ। यो प्रदर्शनीमा राखिएका कलाकृतिहरूले नेपाली कलाकृतिहरूको स्तरलाई पनि प्रस्तुत गरेको कलाकारहरूको विचार रहेको छ। हाम्रो कला भने त एकदमै राम्रो र इन्टरनेसनलमा हाम्रो कलालाई हेऱ्यो भनेदेखि हामी सँगैसँगै गएको चाहिँ हामी भन्छौँ त्यो के युरोपको कला यस्तो छ उस्तो छ, तर हामीहरूमा पनि नभएको होइन, हामीमा पनि छ। हामीहरूको अब तान्त्रिकजम यिनी यो हिन्दुजममा आएर पेन्टिङ गरेका यी कुराहरू हाम्रा अग्रज कलाकारहरूले गरेर गएको छ। अब हामीहरूलाई खास गरेर चाहिँ इन्टरनेसनलमा चिनाउनु अहिलेसम्ममा पौवाहरू यताउतिमा त्यो देखाएर नेपालीहरूको त्यो पौवाहरू हेरेपछि अनौठो लाग्छ। 10 हात हुन्छ, 1000 हात हुन्छन्, आँखै कतिवटा हुन्छन्, टाउकै कतिवटा हुन्छन्, यी कुराहरू हेर्दाखेरि त्यो मोडर्न चाहिँ नि उहाँहरूले चाहिँ नि यो चाहिँ नि उनीहरूको तन्त्र तान्त्रिक जन्ममा मोडर्नसम्म आइसकेका यिनीहरू कम छैनन् भन्ने उहाँहरूले पनि भन्नुहुन्छ। सोसाइटी अफ मोडर्न आर्टिस्टले यसै प्रदर्शनीको सिलसिलामा वरिष्ठ कलाकारहरू र आफ्ना दिवंगत सदस्यहरूप्रति पनि सम्मान व्यक्त गरेको छ। प्रदर्शनीकै सन्दर्भमा वरिष्ठ कलाकारहरू चिनी काजी ताम्राकार र टेकवीर मुखियालाई आधुनिक कला सम्मान 2076 सम्मानित गरिएको थियो। त्यसै गरी सोमाका 3 दिवंगत सदस्य कलाकारहरू शान्तकुमार राई, कर्ण मास्के र हिरालाल डङ्गोललाई उहाँहरूको सृजनात्मक योगदानका लागि मरणोपरान्त विशेष सम्मान प्रदान गरिएको थियो। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ आफ्ना सुझावहरू अवश्य पठाउनुहोला। यिनै सामग्रीका साथ हाम्रो कार्यक्रम युनिटलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।